सलोम ऐनापार्टी.com सँग सहकार्य गर्दै जेपिएन टिभीले उत्पादन गरेको यो कार्यक्रममा यहाँलाई म स्वागत गर्दछु। विशेष गरी हामीले राजनीतिक अभियानलाई मुलुकका निम्ति, मुलुकको विकास निर्माणका निम्ति प्रयत्न गर्नका लागि यी बहसहरू धमाधम ल्याएका छौँ तपाईँ अगाडि। धेरै कुराहरू हामीले बुझ्न पर्ने, धेरै कुराहरू हामीले सिक्न पर्ने र एकअर्कालाई सिकाउँदै जान पर्ने अवस्था बनेको छ। खास गरी पोलिटिकल सिनारियोमा, पोलिटिकल क्षेत्रमा के गर्नु उचित, के अनुचित, के हुन्छ, के हुँदैन भन्ने विषयमा अलि गहिरै बहसको जरुरी देखिएको छ। राष्ट्र निर्माणको दर्शन आज हामीले तपाईसँग बहस गर्ने विषय बनेको छ। यो कार्यक्रम बनाउँदै गर्दा, यो कार्यक्रमको कन्सेप्ट बारे सोच्दै गर्दाखेरि हामीसँग एक दुईवटा कुराहरू यस्ता बनेर आए जुन चाहिँ हाम्रा लागि कुन कुरो दर्शन हो, कुन कुरो हामीले गरिरहन पर्ने कुरा हो, कुन कुरालाई हामीले साथ दिन पर्ने, समर्थन गर्न पर्ने हो र कुन कुरा चाहिँ वास्तवमा दर्शनको नाउँमा हामीलाई बहकाउने कुराको रूपमा आएका छन् भनेर पनि बुझ्न पर्ने देखिन्छ। मेरा एकजना साथी हुनुहुन्छ, उहाँले यो देश निर्माणको दर्शन देख्नु भएको छ अनि उहाँले त्यो विषय मलाई दुई तीनचोटि भनिसक्नुभयो, यो काम गरियो भने हाम्रो देश बन्छ। मैले अर्को दिन अर्को एकजना साथीलाई भेटेँ, उहाँसँग पनि त्यस्तै कुरा छ, ठ्याक्कै त्यही शब्दमा होइन तर विचार त त्यही हो, आशय त्यही छ। अर्को साथीलाई पनि भेटेँ, तीनजना जति भेटेपछि मलाई पनि त्यो कुरा मन पर्ने भएकोले चारजना मिलेर बहस गर्नुपर्छ भन्ने ठाने र मलाई पहिलोचोटि सेयर जसले गर्नुभएको थियो उहाँसँग मैले कुराकानी राखेँ। आउनुहोस् जुटौँ, अरू पनि साथीहरू हुनुहुँदो रहेछ, यो विषय उठाइराख्नु भएको छ, हामी जुटेर काम गरौँ न भनेर मैले उहाँसँग कुरा गरेँ। तर मसँग त्यो दर्शन सेयर गर्ने पहिलो साथीले के भन्नुभयो भने यो दर्शन त मेरो हो, मैले गर्ने हो। मलाई प्याच्च भनिदिन मन लागेको थियो, ए तपाईँ देश बनाउने अनि दर्शन तपाईँको मात्रै हुने, अनि तपाईँले एक्लै बनाउने हो देश? मेरो प्रश्न सुनेपछि थाहा छैन के भयो, उहाँ मसँग सम्बन्धै करिब तोडे जस्तो हुनुभयो, अहिले बोल्नुहुन्न। उहाँ दर्शन के हो, मुलुकका निम्ति गरिने दर्शन के हो? दर्शनलाई सिम्प्लिफाइड, एकदमै सरलीकृत रूपमा बुझ्ने हो भने दुईटा कुराद्वारा प्रेरित हुन्छ। यो चाहिँ एउटा चाहिँ दर्शन, यसमा फिलोसफीको कुरा आउँछ र फिलोसफीमा चाहिँ एउटा धार पक्रिने, एउटा सैद्धान्तिक धार पक्रेर नीतिगत ढङ्गले यो कुरो यसरी हुन्छ भनेर त्यसका निम्ति बहस छेड्दै जाने र त्यसबाट एउटा कन्क्लुजनमा आइपुग्ने र त्यो चाहिँ वास्तवमा भोलिका निम्ति वाद बनेर आउँछ, त्यसलाई पनि दर्शन भनिन्छ। दर्शन शास्त्रको कुरा यदि हामीले गर्छौँ, फिलोसफीको कुराहरू गर्छौँ भने त्यो पक्षबाट दर्शनलाई बुझिन्छ। अर्को दर्शन चाहिँ म जीवित रहँदासम्म वा मेरो सेकपछि पनि यो काम यस्तो परिणाम ल्याउने गरी हुनेछ र यो ठाउँमा मेरो सिचुएसन, अहिलेको अवस्थालाई यो ठाउँमा म पुर्याउने छु भनेर कुनै एउटा सपना बोकिन्छ भने त्यसलाई पनि दर्शन भनिन्छ। आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङ जुनियरले भने नि, हो यस्तै कुरा। आई हेभ अ ड्रिम, मसँग यो दर्शन छ, यो कुरो चाहिँ यसरी पुरा हुनेछ भनेर प्रोक्लेम गरेको कुरा हो। दर्शनलाई यो पछिल्लो दर्शनसँग म अलि बढी छु, म फिलोसफिकल कुरा, दार्शनिक कुरा भन्दा पनि, दार्शनिकताका निम्ति दर्शनको कुरा गर्नुभन्दा पनि म यो हामीले के गर्दै जान पर्ने र परिणाम कहाँ पुग्ने, कुन परिणाममा हामी आइपुग्ने भन्ने लक्ष्य निर्धारण गर्ने दर्शनतिर म लागिराखेको छु। हितोपदेशले भन्छ जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। यो भन्दै गर्दाखेरि नेतृत्वमा हुनपर्ने दर्शनको बारेमा अलिकति सोचौँ। नेतृत्व, वास्तवमा कोही व्यक्तिले दर्शन देख्छ र उसले एउटा
यो दर्शन बाँड्न थाल्छ आफ्नो सानो समूहमा, त्यसपछि बिस्तारै बिस्तारै फैलिँदै जान्छ। धेरै मानिसहरूले यो दर्शनका बारेमा जब बुझ्छन्, त्यो बुझाइले एउटा जमात खडा गर्छ। त्यो दर्शनलाई पछ्याउने मान्छेहरू बटुल्दै जान्छ अनि यो बटुल्दै गएको दर्शनले एउटा सामूहिक विचार यो हाम्रोमा पुग्छ। त्यसकारण अघि नै मैले सुरुमा प्रसङ्ग उठाएँ नि, कसैले दर्शन देख्दैछ र यो मेरो एक्लो दर्शन हो, मेरा लागि हो भन्ने हो भने सार्वजनिक कुरो नगरोस् त्यसले। यदि राष्ट्र निर्माणकै कुरा, समाज परिवर्तनको कुरा कसैले गर्दैछ भने त्यस्तै दर्शन देख्ने मान्छेहरू थुप्रै हुन पर्यो। एक्लो व्यक्तिले देखेको दर्शन अरू कसैले त्यो देखेका छैनन्, त्यो बुझेका छैनन्, त्यो जानेका छैनन्, त्यसबारे महसुसै गरेका छैनन् भने त्यो दर्शन हुन सक्दैन। त्यसकारण भनौँ न, मलाई देश बदल्ने दर्शन छ, देशमा यो कुराहरू ल्याउँछु भन्ने खालको दर्शन छ भने म जहाँ जान्छु, जहाँ कुरा गर्छु, मैले त्यस्तै त्यस्तै मान्छेहरू भेट्न थाल्छु। मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म म त्यस्तै मान्छेहरूलाई भेट्दै जान्छु। अनि मैले सुनिदिनु मात्रै पर्छ, ध्यान दिएर उहाँहरूले पनि त्यही कुरा गर्ने हो, यो गरियो भने, अनि यी सबैका विचारहरू एक ठाउँमा ल्याइयो भने र त्यो दर्शनलाई हाम्रो बनाइयो भने बल्ल काम गर्छ। हो, यसरी नेतृत्व जन्मन्छ। नेतृत्व हामीभन्दा अगाडिका थुप्रै नेतृत्वहरू त्यसरी जन्मिए र त्यो नेतृत्वहरूले एक हदसम्म नेतृत्व प्रदान गरे। तर अहिलेको नेतृत्व के हुँदैछ? जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। यो प्रसङ्गमा म अलिकति गहिरिन चाहन्छु, अलि यथार्थवादी बनौँ हामी। हाम्रो राजनीतिक दर्शन के? हाम्रो व्यावसायिक दर्शन के? हामीले काम गरिरहँदा, सेवा गरिरहँदा त्यसबाट प्राप्त गर्न खोजेको कुरा के? यदि म, मेरो परिवार नितान्त मसँग सम्बन्धित कुरा हो भने त्यो सामूहिक दर्शन होइन, निजी दर्शन हो। त्यो निजी दर्शनका निम्ति मेरो परिवारले मलाई साथ दिन्छ, म सँगै हुन्छु र मैले त्यहीँ मात्र नेतृत्व गर्छु र मेरो प्राइभेट इन्टरप्राइजेस मैले खडा गर्न सक्छु। त्यसबाट मेरो लागि हानि हुन सक्छ, लाभ हुन सक्छ, त्यसको नाफा नोक्सान बिहोर्ने मैले हो, अरूले बिहोरिदिँदैन। तर जब म समाजको दर्शनको कुरा गर्छु, जब म राष्ट्रको दर्शनको कुरा गर्छु भने म एक्लैले हुँदैन। नेतृत्वमा अबको जमाना एकल नेतृत्वको होइन। त्यसो हो भने हामीले दर्शनहरू बटुल्नु पर्यो। मैले अघि भने नि, मेचीदेखि महाकालीसम्म वा महाकालीदेखि मेचीसम्म, हिमालदेखि तराईसम्म हामीले दर्शनहरू बटुल्नु पर्छ। यो मुलुकका निम्ति दर्शन देख्ने मान्छेहरू, कसैले तपाईलाई भन्दैछ यो कुरा परिवर्तन ल्याउन पर्छ, उसले दर्शन देखिराखेको छ। किनभने दर्शन, मुलुक बदल्ने दर्शन, मुलुकका निम्ति सेवा गर्ने दर्शन, मुलुकको निर्माण गर्ने दर्शन चाहिँ आफू वरपर जे समस्याहरू देखिन्छन् ती समस्याहरूको निराकरण गर्न पर्छ भन्ने सोचबाट सुरु हुन्छ। अन्यायबाट सुरु हुन्छ, कठिन परिस्थितिबाट सुरु हुन्छ, अत्याचार भोग्दै गर्दा दर्शनहरू आउन सक्छ, परिवर्तनको दर्शन। खास गरी जब अरूले अन्याय भोग्दै गरेको देखिन्छ त्यति बेला पनि हामी परिवर्तनका लागि दर्शन देख्न सक्छौँ। हामीलाई दर्शन चाहियो, त्यसको अर्थ हामीसँग यथेष्ट प्रब्लमहरू छन्, समस्याहरू छन्। किन यी समस्याहरू किन छन्? किनभने हामीसँग दर्शनयुक्त नेतृत्वको अभाव छ। यी समस्याहरू ज्यूका त्यौं रहन्छन्। किनभने एउटा व्यक्तिले निहित स्वार्थका निम्ति ती दर्शनहरूलाई आफ्नो व्यक्तिगत लाभमा प्रयोग गर्न थालिराखेको छ। सानो उदाहरण, हामीसँग महिला अधिकारका कुराहरू, हामीसँग दलित अधिकारका कुराहरू, हामीसँग सीमान्तकृत वर्ग र समुदायका कुराहरू उठाएर, अधिकारका कुराहरू उठाएर लामो समयसम्म राजनीतिक क्षेत्रमा काम गरिराखेका मान्छेहरू हामीसँग प्रशस्त छन्। उहाँहरूले लामो काम गर्नुभयो, समय समयमा राम्रो जिम्मेवारीमा पुग्नुभयो, तर परिस्थिति बदलिएन। किन? हामीसँग थुप्रै एनजिओ आइएनजिओहरू छन् दर्शनसहित आएका सेवाका निम्ति, तर पनि परिस्थिति ज्यूका त्यौं छ। किन परिवर्तन आएन? यदि परिवर्तनकै निम्ति दर्शन थियो भने दुईटा कुराले काम गर्यो। एउटा, हामीसँग जुन एउटा डिप्राइभ्ड मानसिकताबाट आएको एउटा जमात छ, त्यो जमातले के भन्छ भने
मेरो निम्ति मैले यहाँबाट लाभ हासिल गर्नु पर्यो, म यहाँबाट सुरक्षित हुनु पर्यो। चाहे त्यो पोलिटिकल पार्टी होस्, चाहे व्यापार कम्पनी होस्, चाहे एनजिओ होस्, चाहे जुनसुकै क्षेत्र होस्, यदि त्यो ठुलो समुदायका निम्ति आम रूपमा सार्वजनिक क्षेत्रमा गएर काम गर्छु भन्ने राखेको छ भने, त्यसकारण म आफ्नो फाइदाका निम्ति यी कामहरू गर्छु भनेर मैले लागिरहँदा मैले सबैको दर्शनको कुरा गर्न सक्दिनँ। एकल नेतृत्व त्यहाँनिर आउँछ। एउटा व्यक्तिले म केही गरिरहन्छु भनेर आफ्नो लाभको निम्ति काम गरिरहने चलन त्यहाँनिर सुरु हुन्छ। त्यसकारण हामीले दर्शनको कुरो गर्दै गर्दाखेरि दर्शन बटुल्न जान्नु पर्यो। त्यसबाट एउटा छानिँदै आउला हैन। समग्रमा मैले त त्यसो भन्दैछु कि यो देशको परिवर्तनका निम्ति कसैले दर्शन देखेको छ भने लेट अस कम टुगेदर एन्ड शेयर। हामी जम्मा हौँ, जुटौँ र आदान प्रदान गरौँ। मैले के दर्शन देखेको छु, के चुनौतीहरू छन्, के सम्भावनाहरू छन्, मैले के कन्ट्रिब्युट गर्न सक्छु, तपाईले के गर्न सक्नुहुन्छ, खोजी गरौँ, सरसल्लाह गरौँ। त्यसो भयो भने मुलुकका निम्ति एउटा साझा दर्शन निर्माण हुन सक्दछ। त्यो दर्शनले मलाई व्यक्तिगत रूपमा के फाइदा गर्छ भन्नेतिर म लागेँ भने माफ गर्नुहोला, म फेरि भन्छु, पुरानै कुराहरूको पुनरावृत्ति हुन्छ यहाँ। किनभने धेरै मानिसहरूले जागिर खानलाई एनजिओ खडा गरे, आइएनजिओहरू सुरु गरे, राजनीतिक पार्टी बनाए, अधिकार कर्मी बनेर हिँड्ने नाटक गरे र समस्यालाई जहाँको त्यहीँ राखे। किनभने उनीहरूको बुझाइमा त्यो समस्या त्यहाँनेर भइरह्यो भने मात्रै म बाँच्छु भन्ने छ। त्यसले मलाई खान दिन्छन्, त्यसले मलाई पर्याप्त रिसोर्सेस जुटाइदिन्छ, मलाई मानिसहरूले ठुलै सम्मान दिइरहन्छन्, म नमस्ते खाइरहन्छु हैन, म तिनीहरूको नेता, तिनीहरूको प्रतिनिधित्व गर्ने मान्छे बनिरहन्छु भन्ने एउटा झुटो, त्यो एकदमै लघु सोचबाट, लघुतावासबाट उप्रेरित छ। त्यसकारण उसले बरु उल्टै शोषण गरिराखेको छ मानिसहरूको, प्रतिनिधित्व होइन। त्यसकारण दर्शनको कुरो गर्दा हामी सबै जुटेर आउनुपर्छ। जब हामी जुटेर आउँछौँ अनि हाम्रो दर्शन संयुक्त बन्छ, साझा बन्छ, हाम्रो बन्छ र हाम्रो दर्शनले हाम्रो परिस्थितिलाई परिवर्तन गर्छ। होइन भने मेरो दर्शन हो भने मेरो परिस्थिति पनि परिवर्तन गर्छु, त्यहाँभन्दा बढी केही पनि हुनेवाला छैन। अबको मान्छे कसैको दास बनेर तपाईको दर्शनलाई सहायता गर्न आउनेवाला छैन। तपाईले दर्शन देख्नु भएको छ मुलुकको निम्ति, आउनुहोस् जुटौँ, कुरा गरौँ। तपाईले के कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, तपाईका योग्यता, क्षमता, तपाईको ज्ञान, सिप ल्याउनुहोस्। मसँग के छ म त्यो दिन्छु। हामीले स्वार्थ त्यागौँ, म भन्न छोडिदिउँ, मेरो भन्न छोडिदिउँ, मेरा लागि भन्न छोडौँ, हाम्रा लागि देशका निम्ति गरौँ। त्यसो भयो भने मुलुकको निर्माण गर्ने दर्शन आउन सक्छ। दर्शन कसरी आउँछ? मैले अघि नै भने, जहाँ तपाईँ समस्या देख्नुहुन्छ, जहाँ तपाईँ चुनौती देख्नुहुन्छ, त्यहाँबाट दर्शन सुरु हुन्छ। इनोभेसन हो दर्शन भनेको। इनोभेसन तपाईको मगजमा एउटा नयाँ कुरा आउँछ, यसो गर्न पायो भने यो परिस्थिति, यो विषम परिस्थितिबाट मैले मुक्ति पाउन सक्छु, दिलाउन सक्छु। त्यो सोचबाट आउँछ। मुक्तिका निम्ति दर्शन आउँछ हो, तर त्यो दर्शनलाई सामूहिक बनाउनु पर्छ। होइन भने एकल नेतृत्वका निम्ति अबको जमाना सिद्धियो भन्दैछु म, र अझै पनि धेरै मान्छेहरूले, धेरै दलहरूले, राजनीतिक क्षेत्रमा हेर्दाखेरि धेरै दलहरूले एक दुईजना मान्छेहरूलाई सर्वस्व सुम्पिदिए, उनीहरूकै शरणागत भएर हैन हामी कार्यकर्ता बन्दियौँ अनि उनीहरूले जे भन्छन् त्यही मान्दै हिँड्यौँ। वास्तवमा उनीहरूको दर्शन सीमित भयो। उनीहरूले मुलुकका निम्ति देखेको दर्शन पनि स्वार्थमा गएर लटपटियो र उनीहरू त्यहाँनेरि गिरिसके। अनि गिरिसकेको मान्छेहरूलाई हामीले फेरि दर्शन छ भनेर पछ्याइरहनु हुँदैन। गिरिसके त। जसले हिजो एउटा कुरा गर्दै थियो, आज उसको जीवनमा त्यो कुरो पाइएन भने छोडिदिन सक्नु पर्यो त्यसलाई। उसले गर्दैन त्यो काम। समृद्ध नेपाल, सुखी नेपालीको दर्शन सहित, नारा सहित आएको सरकार 2 वर्ष नबित्दै कसको सुन्दरताको कुरा गर्दैछ, कसको समृद्धिको कुरा गर्दैछ, अब हामीले हेर्नु पर्यो। आम मान्छेहरू हिजो भन्दा आज झनै
गरिबीमा गइराखेका छन्, शोषण दमन अत्याचारहरू झन् बढेर गइराखेका छन्। यस्तो परिस्थितिमा उसको दर्शन हिजो हामीलाई जे भनेको थियो ऊ नितान्त निजी कुरामा उसले त्यो बेचिसक्यो। अब उसलाई पछ्याउनुको औचित्य रहँदैन। उसको जीवनमा जुन परिवर्तन आएको छ र त्यो परिवर्तनले आम रूपमा अरू मानिसहरूलाई केही पनि फाइदा दिएको छैन, कति पनि लाभ गर्ने कुरा छैन, तर उसको व्यक्तिगत जीवनमा ऊ सेक्युर बन्दैछ अझ भने त्यो दर्शन उसले भुलिसक्यो। अब त्यो दर्शनमा ऊ छैन भनेर हामीले बुझ्नुपर्छ। त्यसकारण हामीले एकदमै होशियारीपूर्वक यो कुरालाई हेर्नुपर्छ। दर्शन चिन्ने कुरा पनि मैले गरेँ। मैले सुरुमा एउटा प्रसङ्ग उठाएँ, दर्शन के हो, मुलुकका निम्ति, राष्ट्र निर्माणका निम्ति दर्शनको कुरा गर्दाखेरि यदि मैले एउटा कुराबाट म आफैलाई औडाहा भएको पाइराखेको छु, यो कुरोमा परिवर्तन ल्याउनुपर्छ हाम्रो देशमा भन्दैछु भने त्यसै भन्ने मान्छेहरू खोज्दै हिँड्नुपर्छ। मैले शब्द एउटै नहोला, मैले अघि नै भने वाक्य एउटै नहोला, तर परिवर्तन त उनीहरूले पनि भनिराखेका छन्, खोज्नुपर्छ। र हामी जब धेरै मान्छेहरू जुड्छौँ अभियान बन्छ र हामी सामूहिक रूपमा एउटै कुरो गर्दै जाने मान्छे बन्छौँ र त्यो कुरोलाई हाम्रो साझा दर्शनका रूपमा हामी निर्माण गर्छौँ। यसरी राष्ट्र निर्माणको दर्शनलाई हामीले चिन्न सक्छौँ। बाँड्न तयार हुनुपर्छ। यो मेरो दर्शन हो, मैले मात्रै गर्नुपर्छ भन्न थालियो भने त्यो हुँदैन, त्यसले राष्ट्र बदल्दैन। त्यसकारण हामीले यसलाई सेयर गर्नुपर्छ, अरू मान्छेहरूलाई सुनाउनुपर्छ। मैले दर्शन बताउँदै जाँदाखेरि हुनसक्छ खतरा छ, मैले दर्शनका कुरा जब मान्छेहरूलाई भन्छु अनि उनीहरूले टपक्कै टिपेर लान्छन्, दर्शन चोर्छन्, त्यस्तै त्यस्तै के गर्न खोज्छन् अनि असफल हुन्छ, देखिराखेका छौँ हामीले। मैले पनि मुलुकका निम्ति ठुल्ठुला दर्शनका कुरा गरेँ, धेरै साथीहरूले ओहो यो त म एक्लैले गर्न सक्छु भनेर त्यही काम थाल्नुभयो। आखिरमा उहाँले पनि गर्न सक्नु भएन, मैले पनि पाइनँ गर्ने, अवसरै गुम्यो भनौँ न। त्यस अर्थमा अलिकति निराश पनि हुन्छ, तर पनि दर्शनलाई बाँड्नै पर्छ, बताउनै पर्छ। तपाईँको दर्शन धेरै मान्छेले सुन्नुपर्छ, उनीहरूको दर्शनसँग तपाईँको दर्शन मिल्नपर्छ, मिलिसकेपछि मात्रै सामूहिक दर्शन त्यो बन्छ। त्यसकारण हामीले जब दर्शन देशका निम्ति देख्दैछौँ भने हामीले त्यसका निम्ति एउटा दल खडा गर्छौँ, भनेको राजनीतिक दलको मात्रै कुरा होइन, दल भनेको समूह खडा गर्छौँ र एउटा सामूहिक नेतृत्व पद्धतिमा हामी आउनुपर्छ। मैले किन सामूहिक नेतृत्व पद्धति भन्दैछु भन्दा हिजो एउटा जमाना थियो, हाँसको बथानमा बकुल्ला भन्छौँ नि हामी, हो त्यस्तै। अर्को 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 पनि भनाइ छ, हुन त त्यो शब्द मैले शारीरिक रूपमा डिफ्रेन्ट एबिलिटी भएको मान्छेहरूलाई इङ्गित गरेर भन्न खोजेको होइन, त्यो हाम्रो चलन चल्तीको भनाइको कारणले गर्दा मैले भन्न गरेको। केहरूको देशमा के चाहिँ तन्नेरी देखिन्छ अरे नि, बुझ्नुभयो नि तपाईँले। त्यसकारण हिजो त्यस्तो थियो, कोही मान्छेहरूले एक ढङ्गको त्यो पुरुषार्थ गरेर देखाउँथे, ओहो यो चाहिँ नेता रहेछ अनि यसलाई चाहिँ पछ्याउनुपर्छ भन्ने देखाइदिन्थे, चर्को बोलिदिन्थे। अहिले पनि बोल्ने मान्छेहरू भेट्नुहुन्छ, बेसरी बोल्छन्, चर्को गरेर बोलिदिन्छन्। अनि मैले भन्ने गरेको छु, राष्ट्रवादी हुनलाई यो देशमा होइन कि उत्तरतिर फर्केर गाली गर्नु पर्यो उत्तरको देशलाई, दक्षिणको देशलाई पनि त्यत्तिकै चर्को भाषामा गाली गर्न सकियो भने यहाँ राष्ट्रवादी बनिन्छ भन्ने एउटा मान्यता छ नि, हो त्यही हो। चर्को बोलिदिने, मिडियामा बोलिदिने, अनि होइन चर्को चर्को कुरा गरिदिएपछि जनताहरूले देख्दाखेरि त हो यो मान्छे त साँच्चीकै हो रहेछ भनेर आइदिन्छन्। तर कति दिनसम्म आउँछन् तिनीहरू, होइन। मैले चर्को बोल्दै गर्दा तथ्यपरक कुरा मैले बोलिनँ, आधारहीन कुरा म बोल्दैछु, चर्कै बोलिराखेको छु, विरोधका लागि विरोध मात्रै हुँदैछ, मैले समाधान केही दिन सकेको छैन। मेरो लाइफमा हिजो मैले के गर्दै थिएँ भन्ने कुरा को यहाँ कति पनि मूल्याङ्कन हुँदैन। अनि मैले हिजो गरिराखेका कुराहरूमा अझै थपेर म यो गर्छु भनेर योजना बनाउन सक्दिनँ, म योगदान दिन तयार छैन भने मेरो चर्को बोलीलाई तपाईँले पछ्याउनु पर्दैन, किनभने म तपाईँका निम्ति नेता बन्न लायकको मान्छे नै होइन। यद्यपि म नेता भन्ने सवालसँग अलिकति विमति राख्छु, नेता, किनभने हामी एउटा यस्तो परिवेशबाट आयौँ कि नेता वा नेता भन्ने बित्तिकै ठुलो मान्छे होइन, हाम्रो गुरु, हामीले मान सम्मान गर्नुपर्ने, हामीले बढ्ता आदर दिनुपर्ने, ठुलो ठाउँमा राख्नुपर्ने, सेलिब्रिटी बनाउनु पर्ने के सोचाइबाट हामी आएका छौँ। मेरो बुझाइ
हामीले त्यसमा परिवर्तन ल्याउनुपर्छ भन्ने आग्रहमा मेरो बुझाइ तपाईलाई सुनाउँ। नेता होइन, सेवक हुन पर्यो। देशको निम्ति दर्शन देख्नेले देशको सेवा गर्न सक्नु पर्यो। कसरी हुन्छ त्यो सेवा? राष्ट्रप्रेम, मैले फेरि पनि भन्छु, राष्ट्रप्रेम भनेको यो देशको माटो, यो सरहद छ नि, हाम्रो नेपाल सीमा छ नि, यो सीमाभित्रको माटो, यहाँका मान्छेहरू र यहाँको मूल्य मान्यतालाई प्रेम गर्नु हो। राष्ट्रप्रेम भनेको त्यो हो, विदेशलाई गाली गर्नु होइन। अनि जब म प्रेम गर्नु हो भन्छु भने म यहाँका दिन दुखी, आपद विपद, सतावट, समस्या, प्रताडना भइराखेका, अन्याय भोग्दै राखेका मान्छेहरूको सेवा गर्न तयार हुन्छु। म आफूभन्दा कमजोर, शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा र अरू कुनै पनि दृष्टिले म आफूभन्दा कमजोर मान्छे भेट्छु भने उसलाई मैले सहायता गर्नुपर्छ। यदि मसँग त्यो चाहना छ, त्यो मान्यता छ भने म उसँग सेवक बनेर प्रस्तुत हुन्छु, नेता बनेर मलाई नमस्ते गर भन्ने ढङ्गले होइन, अधिकार जताउने के त यो म नेता हुँ त्यसकारण मेरो सम्मान हुनुपर्छ भनेर। सम्मान, आदर, प्रेम, वास्ता, इज्जत यी दोहोरो कुरा हुन्, एकतर्फी हुँदैन। दुईटा हातले ताली बज्छ भने जस्तै मैले तपाईको सेवा गर्न म आफू कन्जुसाइ गर्छु, म तर्केर जान्छु, तपाईलाई परिआउँदा भने म तपाईको नेता बन्नै सक्दिनँ। नेता सेवक हो, भित्र हृदयदेखि सेवक बन्नुपर्छ, उसले सेवा गर्नुपर्छ, सेवाको बाटोबाट आउनुपर्छ। हो, यसो भयो भने बल्ल हामी सामूहिक नेतृत्वमा जान सक्छौँ। सामूहिक नेतृत्व भनेको एकाउन्टेबिलिटीको कुरा हो। मैले के बोल्दैछु र के गर्दैछुमा म सच्चरित्र भएर उभिन सक्नुपर्छ। मैले लुकाउने कुरा हुनु हुँदैन। गोपनीयता होला, टिमको एउटा मर्यादा मेन्टेन गर्ने गोपनीयता एउटा होला, सामूहिक गोपनीयता भन्छु म त्यसलाई। व्यक्तिगत गोपनीयता होला, उसको लाजका कुरा होला, उसको प्राइभेट लाइफको कुरा होला, परिवारभित्रको कुरा होला, उसले एक्सपोज गरिरहनु पर्दैन। तर सामूहिक नेतृत्वमा र सामूहिक नेतृत्वमा जाँदै गर्दा अथवा नेतृत्वमा हुँदै गर्दा उसले गर्ने काम जे उसको व्यक्तिगत निजी भन्ने दायराबाट बाहिर आउँछ त्यो सार्वजनिक हो। त्यो सार्वजनिक भएर आइसकेको कुराहरूमा गोपनीयता हुनु हुँदैन। त्यो गोपनीयताले उसलाई भ्रष्ट बनाउँछ, एक दिन घुसखोर बनाउँछ। त्यसकारण गोपनीयतालाई हामीले रिडिफाइन गर्नुपर्छ र गोपनीयता सामूहिक लाभका निम्ति मात्रै प्रयोग हुनुपर्छ। तर त्यसको साटो पारदर्शिता ल्याउनुपर्छ। जहाँ पारदर्शिता छ त्यहाँ उपन्यास हुन्छ, त्यहाँनेरि लुकाउन पर्ने कुरा केही हुँदैन, कपट हुँदैन, छलछाम हुँदैन, अन्याय अत्याचार कम हुन्छ, भ्रष्टाचार हुँदैन पारदर्शिताको कारणले। जहाँ हामी पारदर्शी बनेर जान्छौँ सामूहिक नेतृत्व टिक्छ। मैले भन्ने र मैले गर्ने कुरा एउटै हुन्छ। त्यसो भयो भने मैले ट्रस्ट, विश्वास, आशा, भरोसा जित्छु तपाईको, तपाईले पनि। मैले सामूहिक नेतृत्वको कुरा गर्दाखेरि पदीय जिम्मेवारीका कुरा पनि उठाउँछु। सामूहिक नेतृत्व टोली हो, यो मानौँ न फुटबल खेल्ने टोली। मैदानभित्र सबैको सबै जिम्मेवारी छन्, आफ्ना जिम्मेवारी हुन्छ हाम्रो। हामीले आफ्नो ठाउँमा बसेर मर्यादा अनुसार नै खेल्नुपर्छ, नियम अनुसार नै खेल्नुपर्छ। तर मौका पायो भने गोल हान्न पाउनुपर्छ सबैले, हो कि होइन? मैले हान्नु पर्थ्यो तैँले किन हानिस् भन्ने हो भने टिम बन्दैन। अनि कसैले स्कोर गरिहाल्यो, जितायो, उसको अलिकति बढी मेहनत देखियो, उसको अलिकति पर्फर्मेन्स राम्रो भयो र जित्यो। कसले जित्छ? त्यो व्यक्तिले, त्यो खेलाडीले कि टिमले? हो, टिमले जित्छ। त्यो खेलाडीले भन्दैन मैले 3-4 वटा गोल हान्दे, मैले जिताएँ त्यसकारण मलाई बोकेर कुदा मेरो सेलिब्रेट गर भन्दैन। टिमले सेलिब्रेट गर्छ, उसलाई बरु त्यति बेला हिरो बनाइदिन्छन् अरू साथीहरू आएर, तिमीले क्या राम्रो गर्यो भनेर स्याबासी दिन्छन्। मैले राम्रो गरेँ स्याबासी देऊ भन्दैन उसले, टिममा समर्पित हुँदा। तर हामीसँग यो चरित्र देखिएन सामूहिक नेतृत्वको कुरा, त्यसकारण गरिराखेको छु। हिजो जमाना थियो समाजमा 1-2 जना मान्छे टाठाबाटा थिए, जाने लेखेका थिए, बुझेका थिए, कतै गएर घुमेर आएका मान्छेहरू थिए। त्यसकारण उनीहरू मात्रै भएको कारणले गर्दा एकजनाको नेतृत्वमा हामीले मुलुक चलाएर पनि हेर्यौं। अहिले त्यस्तो छैन।
अहिले मभन्दा धेरै पढेका, मभन्दा धेरै जानेका, मभन्दा धेरै घुमेका, मभन्दा धेरै गरेका मान्छेहरू मसँग छन्। मैले उनीहरू सँगसँगै हिँड्ने हो भने उनीहरूले गर्न पनि नसक्ने सानो एउटा काम म गर्न सकौँला। उनीहरूको क्षमताभन्दा अलिकति बढी अर्को क्षेत्रमा मेरो क्षमता प्रदर्शन हुन सक्ला। त्यसको अर्थ मैले सबैमाथि अधिकार गर्नुपर्छ भन्ने होइन, सामूहिक अधिकारमा हामी आउनुपर्छ। हो, यो कुराको निम्ति मैले दर्शनको कुरा गरेको, राष्ट्र निर्माणको दर्शन। तपाईसँग यस्तो केही लागिराखेको छ, तपाईले अन्याय देख्नुभएको छ, अत्याचार देख्नुभएको छ मुलुकमा, केही त बदल्नुपर्छ भन्ने लागिराखेको छ, कुराकानी गर्न थाल्नुहोस् आफ्नो ठाउँबाट। जोडिनुहोस् हामीसँग पनि, हामी तयार छौँ बहस गर्न। यदि तपाईले देखेको र हामीले देखेको कुरा एउटै रहेछ भने आउनुहोस् देश बदलौँ। तब मात्रै हामी एक ठाउँमा जुट्न सक्छौँ र यो देशलाई साँच्चीकै बदल्न सक्छौँ। मैले समस्याका नाम लिइन, डङ्गुर छन्, जति पनि छन्। अनि समस्याहरू देखाएर, समस्याहरू अलापेर नेता बन्ने चाहना छैन मसँग। ती समस्या तपाईसँग छन्, तपाईको जीवनसँग छन्। मैले सक्छु भने ती समस्याहरूसँग कसरी लड्ने तपाईसँग कुराकानी गर्न चाहन्छु। त्यहाँनेरि म तपाईलाई सहायता गर्न चाहन्छु। त्यसो भयो भने मेरो समस्या तपाईले देख्नुहुन्छ र मसँग तपाईँ सहकार्य गर्न आउन सक्नुहुन्छ। त्यसकारण हामीले भनेको मसँग दर्शन छ, मलाई पछ्याउ होइन, तपाईसँग दर्शन छ, सहकार्य गरौँ भनेर खोज्ने बानी बसालौँ। धन्यवाद। मैले यो दर्शनको विषयमा, राष्ट्र निर्माणको दर्शनको विषयमा तपाईसँग अलिकति समय बिताएँ। आउँदा दिनहरूमा तपाईँ र म सँगै साझा दर्शन बनाएर नेपाल देशको परिवर्तनका निम्ति अगाडि बढ्न सकौँ। धन्यवाद।